हामीले सिकेको प्रोग्रामको नाम हो ट्याली। यो एउटा एकाउन्टिङ एन्ड इन्भेन्ट्री म्यानेजमेन्ट प्रोग्राम हो। यो जनाम्रो वस्तु भनेर पार्क त्यो घाँस खाने वस्तु होइन है, वस्तु थिङ्स भनेको के बुझ्नु भयो? प्रोडक्ट लाइटर यो बेच्ने यिनीहरूलाई वस्तु भन्छ। यस्तोहरू तपाईँको दोकानमा छ भने यसलाई म्यानेजमेन्ट गर्नु पऱ्यो भने ट्याली युज गर्न सक्छ। लेखा भन्ने वस्तु रे एकाउन्टिङ भनेर चाहिँ फाइनेन्स सेक्टरले गर्ने, बैंक भयो, सहकारी भयो, फाइनेन्स भयो, यिनीहरूले कुन कस्टमरले कति पैसा जम्मा गर्यो, कति पैसा निकाल्यो, कति पैसा इन्भेस्ट गर्यो, यस्तो चाहिँ फाइनेन्स सेक्टर पर्यो। ट्याली प्रोग्राम कसरी खोल्ने भनेर त्यो डेस्कटपमा ट्यालीको आइकन हुन्छ, त्यसलाई डबल क्लिक गर्ने वा डबल क्लिक गरेर इन्टर गर्ने। यो प्रोग्राम कसरी कम्प्युटरमा इन्स्टल गर्ने भनेर सिकाउँछ। अब इन्स्टल गर्नु पर्यो भने चाहिँ जस्तो मेरो यो पेन ड्राइभमा मैले सफ्टवेयर राखेको छ है, तपाईँलाई चाहिन्छ भने गुगल सर्च गर्न सक्नुहुन्छ। गुगलमा गएर ट्याली सफ्टवेयर भन्यो भने ट्यालीको उसको वेबसाइटमा देख्नुहुन्छ। तपाईँले फ्रीमा डाउनलोड गर्न सक्छ र युज गर्न सक्छ। तपाईँले ट्रायल भर्जनमा 1 विक फ्री दिन्छ उसले। इन्स्टल गर्नको लागि यसरी सफ्टवेयर त्यसमा राख्ने। यसमा गएर म यसरी क्लिक गरेर राइट क्लिक गरेर ओपन गर्दै पनि हुन्छ। तपाईँहरूले डबल क्लिक गर्दाखेरि त्यति थाहा हुँदैन भने यसरी यसलाई ओपन गरिदिनुहोस्। राइट क्लिक गरेर ओपन गरिदिनुहोस्। यस, यहाँ देख्नु भएको छ। यसमा यो इन्स्टल अप्सन छ, यसलाई यसरी क्लिक गरिदिनुहोस् अनि त्यस पछाडि यो 1 मिनेटमा इन्स्टल गर्नु। यस यो देख्नुभयो अहिले यसरी आउँछ। फर्स्ट टाइममा यसरी डन गरिदिनुहोस्। यस पछाडि यहाँ देखाइरहेछ यु हेभ सक्सेसफुली इन्स्टल्ड ट्याली गियर 9 सिरिज भन्छ। यसलाई म डन गर्ने यसरी यसमा यसरी गरिराख्दा फर्स्टमा एकछिन वेट गरेर यो आफै ओपन हुन्छ। यो प्रोसेस चल्दैछ। यो यस्तो अप्सन आयो भने यो अलाउ एक्सेस गरिदिनुहोस्। अब हामीले प्र्याक्टिस गर्नको लागि चाहिँ यो स्टार्टअप स्क्रिनबाट यो वर्क एजुकेसन मोडमा क्लिक गर्ने अनि इन्टर गर्ने। यसमा चाहिँ मेरो कुनै पनि कम्पनी छैन, किन भन्दा नि भर्खरै इन्स्टल गरिरहेको छ। यसलाई निक्लिनु पऱ्यो भने के गर्ने तिमीले? यो स्केप कि दबाउने है अनि क्विट आउँदाखेरि इन्टर गर्नु। अब चाहिँ म स्टार्ट गरेर थोरै प्रोसेस गर्छु है त। अब के गर्नु पऱ्यो, खोल्नु पऱ्यो भने के गर्ने रे? यसमा क्लिक गर्ने अनि कि त डबल क्लिक गर्ने अनि यहाँको पछाडि वर्क एजुकेसन मोडमा जाने र ठिक छ। यसलाई फुल स्क्रिन गर्न छ भने यसलाई हामी रिस्टोर बटन भन्छ। यसमा यसरी क्लिक गरिदिनुहोस्। क्रिएट कम्पनी गर्छु यसरी। मैले यसमा जस्तो JOMBCS कमर्स आयन यसको एड्रेस चाहिँ राम बजार पोखरा यसरी कास्की यसरी गर्ने। अनि कन्ट्री चुज गर्नु पऱ्यो भने हामी यसरी नेपाल गरिदिनुहोस्। नेपाल गरिदिएँ मैले अनि यसरी यो अन्य डेटाहरू यसरी राख्न सक्छ भनेर बताएको थिएँ हिजो, मैले त्यत्तिकै पास गरिदिएँ है। अब यसमा यो बेस करेन्सी इन्फर्मेसन पनि नेपाल चुज गरेको हुनाले त्यहाँ अटोमेटिक सेभ भइरहेको छ। यसरी इन्टर गरिदिनु एक्सेप्ट स्क्रिन गर्नुहोस्। अब अर्को पनि मलाई जस्तो अब यसरी बनाइरहेको थियो, म फेरि एउटा अर्को कम्पनी पनि बनाउनु चाहेँ। त्यस्तो बेलामा के भने हामी म्यानुअली गर्दाखेरि कम्पनी बनाउनु पऱ्यो भने यता CMP इन्फो देखेको हुन्छ। तपाईँको त्यहाँ नोटमा लेखेको छ CMP इन्फो। तपाईँलाई वर्डसँग F3 नदबाइकन गर्ने यो CMP इन्फो लेखेको छ है। यसमा यसरी क्लिक गर्ने। तपाईँलाई त्यो बताइदियो भने एकछिन कन्फ्युज नबता। यसमा यसरी क्लिक गरिदियो भने यस पछाडि यहाँ क्रिएट देखिरहेको छ, क्रिएटमा क्लिक गर्ने अथवा अल्टसँग F3 गरेर अप्सन देखिनुहुन्छ। त्यसमा नाम मैले लेख्ने जस्तो आस KTH भन्छ अरे नेपाल भयो। अनि अन्य विवरणहरू राख्नु पर्ने स्क्रिन एक्सेप्ट गरिदिएँ। यस डन। मेरो यसमा एउटा गुम्बज इन्फो र आस्था प्राइभेट लिमिटेड भन्ने एउटा कम्पनी हो। कसरी यसरी गर्ने भन्यो भने यो अब यसरी गेटअप ट्याली स्क्रिनमा छ भने
अल्टसँग F3 दबाउने अथवा CMP इन्फोमा जाने सेलेक्ट कम्पनीमा जाने। अब जस्तो मेरो आस्था सेलेक्ट भइराखेको छ, म अब यहाँ यसरी टाइप गरेर यसमा GUMBS यसरी लेख्ने बित्तिकै यो सेलेक्ट देखाइरहेको छ भने यसरी इन्टर गर्नुहोस्। ठिक छ, यसरी सेलेक्ट गर्न सक्छ भने अब त्यस पछाडि छ मोडिफाई द कम्पनी। आस्थाको कम्पनी अब प्राइभेट लिमिटेड काठमाडौँबाट सिफ्ट भएर धरानको गयो हैन। अब त्यस्तो बेलामा मलाई त्यो कम्पनीको नाम अथवा त्यो एड्रेस चेन्ज गर्नुपर्ने भयो अथवा कम्पनीको इन्फर्मेसन चेन्ज गर्नुपर्ने भयो भने अनि फेरि यो यसरी फर्स्टमा त यसरी गेट अफ ट्याली स्क्रिनमा छ भने अल्टसँग F3 दबाउने अथवा CMP इन्फोमा क्लिक गर्ने है। यो स्क्रिन आउँछ, यसलाई कम्पनी इन्फो भन्ने स्क्रिन हुन्छ। यसमा आएर नि यो अल्टरमा जाने देख्नु चाहनु पनि हुन्छ, नभए डाइरेक्टली माउसले क्लिक गर्ने पनि हुन्छ है। त्यस पछाडि यसरी यो अल्टरमा आइसके पछाडि इन्टर गर्ने यसमा जस्तो मलाई आस्थाको एड्रेस चाहिँ आस्थाको भने यसरी म यहाँ जान्छु र इन्टर गर्ने। अब त्यस पछाडि म यसरी यहाँ आस्थाको कम्पनी काठमाडौँ रहेछ सिफ्ट भएर यसरी डी जस्तो भानुचोक भानुचोक DHARA धरान सुनसरी यसरी यहाँ गर्न सक्छ। यसमा कुनै पनि इन्फर्मेसनहरू हामी चेन्ज गर्न सक्छ है। यसरी इन्टर गरिराख्दाखेरि तपाईँलाई टाइम लाग्छ, त्यस्तो बेलामा न यतिकै सेभ गर्नु छ भने कन्ट्रोल दबाउने र ए दबाइदिने। त्यसो भने यस्तो गरिदियो भने सेभ हुन्छ। बुझ्नुभयो? म जस्तो यसरी यहाँ अहिले यहाँ यसरी आस्था प्राइभेट लिमिटेड छ, फेरि इन्टर गरेर हेऱ्यो भने यहाँ देख्नुहुन्छ त भानुचोक धरान सुनसरी। अब त्यस पछाडि अर्को छ यसमा एडिट पछाडि सर्ट कम्पनी। सर्ट कम्पनी भनेको चाहिँ अब जस्तो हामी यसरी गेट अफ ट्याली स्क्रिनमा आउँदा यसरी यो स्क्रिनमा आउँदाखेरि यसमा यहाँ देखाइरहेको छ मेरो यसमा यो नेम अफ कम्पनीमा मेरो यहाँ दुईवटा कम्पनी छ र यसमध्ये मेरो सेलेक्ट भएको कुम्भसिंहको छ। यसमा जुन कम्पनीमा तपाईँ काम गर्ने हो त्यही कम्पनी मात्रै यो कम्पनी लिस्टमा राख्नु हो भने अन्य कम्पनीहरूलाई क्लोज गर्न सक्छ। जस्तो मलाई म अहिलेलाई यो गुम्बसिंहकोलाई क्लोज गरेर आस्थालाई मात्रै सो गर्छु भने यो लिस्टमा हामी यसरी फेरि अल्टसँग F3 दबाउने अनि यस पछाडि यहाँनिर सर्ट कम्पनी भन्ने देख्नुहुन्छ यसरी अप्सनमा जाने। यो रेड आइराखेको छ, रेड सर्टकट की हो हैन, डाइरेक्टली त्यो एच हान्यो भने त्यो सर्ट अप्सनमा पुग्नुहुन्छ भने ओके। म यसमा यसरी क्लिक गरेर यसमा दुईवटा देखाइरहेको छ, म यो गुम्बसिंहकोलाई चाहिँ लिस्टबाट आउट गर्ने भने यसबाट यसरी क्लिक गरेर इन्टर गरिदिनुस्। यहाँ आस्था भन्ने देखिरहेको छ। यसको मतलब यो फाइलको डिलिट भएको छैन है, लिस्टबाट आउट भयो। यसरी चाहिँ सर्ट गर्न सक्छ। सर्ट गर्ने भनेको क्लोज गर्ने है। अर्को यो चाहिँ डिलिट कम्पनी। डिलिट कम्पनी भनेको चाहिँ कस्तो त भन्दा अब जस्तो त्यो कम्पनीमा मैले अब हिसाब किताब राख्नु छैन भने त्यसलाई डिलिट गर्न सक्नुहुन्छ। जस्तो मलाई यसमा यो आस्था प्राइभेट लिमिटेड रहेछ, मेरो अर्को यसरी कम्पनीमा मसँग कतिवटा कम्पनी छ भनेर जान्नु पऱ्यो भने चाहिँ यसरी गेट अफ ट्याली स्क्रिनमा आउँदा यसरी यहाँ अल्टसँग F3 दबाउने र यसमा गए पछाडि सेलेक्ट कम्पनीमा क्लिक गर्नुहोस्। तपाईँको कम्पनीहरू जति नै छ यसमा लिस्ट देखिन्छ। जस्तो मलाई यो गुम्बसिंहको चाहिँ डिलिट गर्नु पऱ्यो, यसमा म अब कारोबार राख्नु छैन भने यसलाई फालिदिनु पऱ्यो भने के गर्नु पऱ्यो त ब्याक गरेर अल्टरमा जाने, यसरी इन्टर गर्ने। फर्स्टमा यहाँ कम्पनी नै देखाइरहेको छ है, यसमा फर्स्टमा सेलेक्ट गर्नु पऱ्यो। मैले यहाँ क्लिक गरेँ गुम्बजलाई। अब त्यसको लागि के गर्ने त मैले अब यो अल्टरमा जानु पऱ्यो। फर्स्टमा त सेलेक्ट गर्नु पऱ्यो, त्यस पछाडि यो अल्टरमा जाने। यसमा यहाँ जुन डिलिट गर्नु छ, अब मलाई आस्था गर्नु छ भने आस्था सेलेक्ट गर्ने, गुम्बज गर्नु छ भने गुम्बज गर्ने। ठिक छ, त्यस पछाडि यसरी इन्टर गर्ने, अल्टसँग डी दबाउनु। त्यस पछाडि यो दबाएर डी की दबाउनुहोस्। यसमा सोध्छ यु वान्ट टु डिलिट डिलिट भनेछ, यसमा इन्टर गरिदिनुहोस् अथवा यसलाई क्लिक गरिदिनुहोस् बस। अर्कोपट्टि फेरि यहाँ इन्टर गरिदिनुहोस्। यस डन। यसो गरिदियो भने चाहिँ अब मेरो अब यो अब सेलेक्ट कम्पनीमा गएर हेऱ्यो भने यो कम्पनी यसमा छ, यो सधैँको लागि कम्प्युटरबाट आउट